बढीमा 3 साताभित्र सबै स्थानीय तहले नयाँ नेतृत्व पाउँदैछन्। ती जनप्रतिनिधिले असार मध्यमा आफ्नो कार्यकालको पहिलो बजेट ल्याउनु पर्नेछ, जसले आउँदो 5 वर्षको स्थानीय विकासको जग हाल्छ। त्योभन्दा पहिले प्रदेश र सङ्घीय सरकारले नयाँ बजेट ल्याइसक्छन्। अर्थतन्त्र जटिल अवस्थामा भए पनि चुनावी वर्ष भएकाले प्रदेश र सङ्घीय सरकार विकासका सपना बाँड्ने तयारीमा छन्। तर देशभित्र कति पूर्वाधार आयोजना कहाँ आवश्यक छन् भन्ने बारे अध्ययन नै भएको छैन। अचुवा र लहडी घोषणाका कारण एकातिर बजेट अनावश्यक रूपमा खर्च भइरहेको छ भने अर्कोतिर विकासको पर्खाइमा रहेको क्षेत्रले लाभ पाउन सकिरहेको छैन। सत्तारूढ नेपाली काङ्ग्रेसले वैशाख 11 गते चुनावी घोषणापत्र सार्वजनिक गर्ने क्रममा भ्यू टावर नबनाउने प्रतिबद्धता जनायो। स्थानीय आवश्यकतालाई व्यवस्था गरी भ्यू टावरका नाममा बजेट जथाभावी खर्च गरेको भनेर आलोचना भएपछि काङ्ग्रेसले एमाले गरेको गल्ती दोहोर्याउँदिन भनेको हो। 2064मा संविधान सभा निर्वाचनपछि सर्वदलीय सहमतिमा गाउँ गाउँमा सडक पुर्याइयो। यसले आवत जावतमा सहज त भयो, तर वन जङ्गल नासिए, पानीका मुहान चुके र यसै कारण कैयौं ठाउँमा बाढी पहिरो जस्ता प्राकृतिक विपदको सामना गर्नु पर्यो। थोरै जमिन हुने कतिपय परिवार लगभग भूमिहीन हुन पुगे। गाउँ नै पिच्छे सडकको ट्र्याक खोल्ने लहर सकिएपछि भ्यू टावरको अभियान चल्यो। गाउँका अग्ला डाँडामा कङ्क्रिट र फलामका संरचना बनाएर बजेट सक्ने अभियान सबैभन्दा बढी आलोचित हुन थालेको छ। अब विमानस्थल निर्माण र स्तर उन्नतिको लहर चलेको छ। 20 देखि 30 मिनेटको उडान क्षेत्रभित्र थप 2 अन्तर्राष्ट्रिय विमानस्थल तयार भइसके। विराटनगरदेखि धनगढीसम्मका अरू विमानस्थललाई अन्तर्राष्ट्रिय उडान भर्ने गरी स्तर उन्नति गर्ने योजना अघि सारिँदैछ। मुलुकलाई कहाँ कति पूर्वाधार चाहिने हो लेखाजोखा भएको छैन। ठूला आयोजना अघि बढाउने नेताका लहडी घोषणाले मुलुकको पूर्वाधार विकास झनै विकृत बन्दै गएको छ। ओभरअल जाने हाम्रो त स्पेस छ, जुन हाम्रो स्पेस छ 1,47,48,000 जाने मतलब स्क्वायर किलोमिटर, त्यो स्पेसलाई हामीले कुन कुन किसिमबाट त्यसलाई प्रयोग गर्ने, यो जाने मतलब हामीले राज्यले मतलब हामीले गर्नुपर्ने कुरा मतलब हो। सडक जाने कति बनाउने, कत्रो चौडा सडक बनाउने भन्दाखेरिमा हामीलाई आवश्यकता कति छ त्यसअनुसारको बनाउने हो नि। अब समस्या कहाँ छ भन्दाखेरिमा अब त्यो आवश्यकता जाने कति छ भन्ने कुरा चाहिँ नि मतलब यो नेसनल लेभलबाट, प्रोभिन्सियल लेभलबाट, डिस्ट्रिक्ट लेभलबाट मतलब त्यसको एसेसमेन्ट नहुने र चाहिँ के भनेदेखि एउटा जाने हुइमको आधारमा, एउटा जाने कसैको तजविजको आधारमा यसरी हुन्छ भन्ने किसिमको जाने आधारमा निर्णय प्रक्रिया अगाडि जाने। पोखरामा बनाइएका अन्तर्राष्ट्रिय विमानस्थल अझै चल्ने हालतमा पुगेको छैन, तर सरकारले यसको सावा ब्याज भुक्तानी गर्न सुरु गरिसकेको छ। चीनको एक्जिम बैंकले नेपालमा पैसै नपठाई उतैको ठेकेदारलाई चीनमै भुक्तानी गरेको पैसाको सावा ब्याज तिर्न हाम्रो ढुकुटी खोलिसकिएको छ। शासकहरूले आफ्ना व्यक्तिगत स्वार्थका निम्ति सम्भाव्यता र प्रतिफललाई आकलन नै नगरी अगाडि बढाइने विकास योजनाबाट मुलुक कसरी डुब्छन् भन्ने ज्वलन्त उदाहरण श्रीलङ्का हो। हालै श्रीलङ्का भ्रमणबाट फर्केका अर्थशास्त्री स्वर्णिम वागले त्यो देश टाँट पल्टिनुको कारण यसरी चुनाउँछन्। युनिभर्सिटीहरू पनि यसमा कमजोर छन्, सरकारी निकायहरू पनि यसमा कमजोर छन्, थिङ्क ट्याङ्कहरूले पनि त्यो खालले अगाडि आउन नसकिरहेको अवस्था हो। त्यसैले यो सभरेन डेट र ब्यालेन्स अफ पेमेन्ट क्राइसिस जुन ऋण र विदेशी मुद्राको सञ्चिति भनौँ न, ठ्याक्कै भन्दाखेरि त्यो समस्या हामी कहाँ होइन। अब श्रीलङ्कामा चाहिँ तर अब यो अलिकति यो कहाँ चाहिँ मिल्छ त, यो कुशासन र नीतिगत कच्चापन भने नि मैले त्यसको एउटा सानो न्यारेटिभबाट म यहाँलाई चाहिँ त्यो नेपालसँगको पनि साइनो उजागर गर्न चाहन्छु। 2009मा जब तामिल विद्रोहलाई क्रस नै गरियो होइन, निमिट्यान नै एउटा भ्यू पनि नरहने गरेर क्रस गरियो होइन। म संयोगले 2005 र 2006मा त्यहाँ काम गरेको थिएँ। आर्थिक रूपले अलिकति चलायमान, गार्मेन्ट सेक्टर, टुरिज्म लगायत एक किसिमको भाइब्रेन्ट एउटा मिडल इन्कम कन्ट्री जस्तो देखिने चाहिँ त्यो थियो श्रीलङ्काको। हामीसँग ज्यादै कम भूमि छ। देशको आधा भूभागमा वन र सिमसार क्षेत्र पर्छ। करिब 900 किलोमिटर लामो हिमालय श्रृङ्खलाले पनि ठूलै भूभाग ओगटेको छ। सडक, विमानस्थल, रेलमार्ग जस्ता सार्वजनिक पूर्वाधारले ओगटेको क्षेत्र पनि धेरै छ। 60 लाख परिवारका घर गोठले ओगटेको क्षेत्र तथा सरकारी र सार्वजनिक जमिन के कति छ भन्ने स्पष्ट तथ्याङ्क भने राज्यसँग छैन।
ठ्याक्कै तथ्याङ्क नभए पनि हामीसँग उत्पादनमूलक काम गर्न जमिन निकै कम भइसकेको छ। जमिनको मूल्य आकाशिँदै जानुको कारण पनि त्यही हो। भूमिको दिगो उपयोग गर्न कुन ठाउँमा कस्ता पूर्वाधार बनाउने भनेर सजगता नअपनाउने र अहिले जस्तै लहरकै भरमा आयोजना अघि बढाउने हो भने भूमि व्यवस्थापनको समस्या त निम्तने छ नै, देश श्रीलङ्का जसरी टाँट पल्टिने अवस्थामा पुग्नेछ। ग्यालेक्सी 4K का लागि क्यामेरामा साधुराम लामिछानेका साथ विनय बन्जराको रिपोर्ट। नेपाल जस्तो अति कम विकसित मुलुकका लागि पूर्वाधार लगानी बढाउनुको विकल्प छैन, तर यसका लागि गहिरो अध्ययन योजना चाहिन्छ। नेपालमा यस्तो प्रयास नै नभएको भने होइन। 2041 सालमै स्थानीय तहलाई बैंकबाट ऋण लिएर पूर्वाधारमा लगानी जुटाउने योजना अघि सारेका तत्कालीन अर्थमन्त्री प्रकाश चन्द्र लोहनीलाई हामीले लहरका भरमा दिगो पूर्वाधार आयोजना सम्भव हुन्छ भनेर सोधेका छौँ। पूर्वाधारको हिसाबले हेर्नुहुन्छ भने दक्षिण एसियामा प्रति किलोमिटर प्रति स्क्वायर किलोमिटरको सडकको सञ्जाल हेर्ने हिसाबले नेपाल सबभन्दा तल छ। त्यसकारण इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने कुरालाई तपाईँको चाहिँ प्रशय दिनुपर्छ। तर इन्फ्रास्ट्रक्चर भन्दाखेरि कुन पोइन्टबाट कुन पोइन्टमा महत्त्वपूर्ण तपाईँको विकास गर्ने महत्त्वपूर्ण विकास गर्ने सहरहरू, महत्त्वपूर्ण विकास गर्ने इन्डस्ट्रियल सेन्टरहरू, तिनीहरूलाई कसरी लिङ्क गर्ने त्यतापट्टि चाहिँ फोकस गर्नुपर्छ। प्लानिङको उद्देश्य पनि त्यही हो। अब हाम्रो त्यसैले पूर्वाधार बनाउँदाखेरि राष्ट्रिय स्तरको पूर्वाधार होइन, ठुल्ठुला औद्योगिक क्षेत्रहरूलाई जोड्ने, सहरहरूलाई जोड्ने पूर्वाधार एकातिर छ भनेदेखि अर्कोतिर पूर्वाधारको हाइरार्कीलाई पनि त्यसलाई एकीकृत रूपमा चाहिँ लैजानुपर्छ र प्लानिङको काम पनि त्यही हो, योजना। तर पूर्वाधारमा लगानीलाई चाहिँ पुगेको छैन नेपालमा। पूर्वाधार लगानी गर्नुपर्छ, तर पूर्वाधार लगानी गर्दाखेरि जति छ त्यसको बेस्ट फाइदा पनि लिनु पर्यो। र यो पूर्वाधारमा लगानी गर्नको लागि नेपालका औद्योगिक, नेपालका सहरी क्षेत्रहरूमा पूर्वाधारमा लगानी गर्नको लागि प्रफिटेबल छ भनेर प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर मिलेर काम गर्ने पनि वातावरण गर्नु पर्यो। एउटा तपाईँले सडक बनाउनु भन्दै त्यो एक्सपेक्टेड ट्राफिक कति हुन्छ, ट्राफिकको चाहिँ तपाईँको चाहिँ त्यसबाट रेभेन्यू कति हुन्छ, अनि राष्ट्रलाई त्यो तपाईँ त्यसले गर्दाखेरि ट्रान्सफर कस्ट पर युनिट कति घटेर जान्छ। इम्पोर्ट्स राम्रो पूर्वाधार बनाउँदाखेरि तपाईँको भन्नुहोस् न मोटरका पार्ट पुर्जाहरू चाँडो किन्दैनन्, त्यो पनि त बचत हो नि त। राम्रो पूर्वाधारहरूले बचतको आफ्नो पक्ष हुन्छ। राम्रो पूर्वाधारहरूले आर्थिक विकासमा उन्नति गर्ने अर्को पक्ष हुन्छ। र राम्रो पूर्वाधारहरूले बनाएर नाफा लिन सक्ने सम्भावना पनि त्यतिकै हुन्छ। पूर्वाधार बनाउनु भने जो डोजर लिएर जहाँ चाहिँ तपाईँको चाहिँ बाटो बनाउँदै हिँड्नु पर्खाइ खत्तम हुन्छ, त्यहाँ भएको चाहिँ भूक्षयले गर्दाखेरि वातावरण झन् नष्ट भएर जाने त्यो डर चाहिँ छ त छैन। त्यसैले पूर्वाधार गाउँ तहमा बनाउँदाखेरि पनि गाउँ तहमा पनि कुन ठाउँदेखि कुन ठाउँसम्म पूर्वाधार बनाउने, जसले गर्दाखेरि आर्थिक रूपमा त्यो गाउँलाई बढीभन्दा बढी फाइदा होस्। त्यो एउटा केही मापदण्ड, केही निर्देशिका त्यस्तो चाहिँ नेपाल सरकारले बनाउनुपर्छ। त्यो भित्र रहेर गाउँपालिकाले पनि त्यो भित्र रहेर त्यो मापदण्डभित्र रहेर गर्नुपर्ने हुन्छ। सन् 1950 को दशकपछि विश्वभरि नै विकासको ढाँचालाई परिवर्तन आयो। विकासको स्थायित्वका लागि हरेक विकास गतिविधिमा तल्लो तहको बराबर सहभागिता हुनुपर्छ भन्ने बहसले विश्वलाई आजसम्म डोर्याइरहेको छ। तर हाम्रो मुलुक अहिले पनि 70 वर्ष पहिले नै निस्तेज भइसकेको विकासको मोडलबाट चलिरहेको छ। यसले गर्दा विकासको आडमा सीमित व्यक्ति मात्रै मोटाए, तल्लो तह सधैँ पिँधमै रहिरह्यो। विकासमा देखिएको यो खाडल पूर्ण हाम्रो दृष्टिकोणमै परिवर्तन आवश्यक छ।